हल्का शीतन चाहिँ अब चट्टै हामी खानको लागि रेडी छौं। फर्स्टचोटी टर्कीको मासु खाएको। गाइस यो चाहिँ मेरो टर्की फार्म हो। यहाँ चाहिँ यहाँहरूले यो टर्की कुखुराहरूलाई देख्न सक्नुहुन्छ। यो सबै यहाँ देखिरहनु भएको यो चाहिँ विकासे कुखुरा भनौँ न, एउटा टर्की कुखुरा हो। यहाँ चाहिँ लगभग 12वटा टर्की कुखुराहरू मैले पालेको छु र आज चाहिँ साथीहरूको पनि छुट्टी भएको कारणले गर्दा एउटा टर्की कुखुरालाई चाहिँ काटेर यसको चाहिँ व्यवस्था गरौँ भन्ने हेतुले चाहिँ, तर मैले टर्की कुखुरा चाहिँ खाएको छैन। यो चाहिँ फर्स्ट टाइम चाहिँ टर्की कुखुराको मासु कस्तो हुन्छ टेस्ट गरौँ न भनेको कारणले गर्दाखेरि आज एउटा कुखुरा चाहिँ हामी व्यवस्था मिलाउने छौं। यहाँनिर देख्न सक्नुहुन्छ यो प्राय सबै फेमल टर्की कुखुराहरू हो। यहाँ चाहिँ मेल भनेको यो सबैभन्दा यो ठुलो एउटा मात्र छ यहाँनिर र अरू सबै यहाँ देखिएको चाहिँ यो सबै फिमेल टर्कीहरू हुन्। र यहाँ दाना पानीहरूको व्यवस्थाहरू पनि यस्तो तरिकाले गरिएको छ। यहाँ चाहिँ पानीको भाँडो छ, यता दाना। गाइस अब म यो कुखुरालाई समाउन गइरहेको छु। बफरी कत्रो बल गरेको यार, ठुङ्नुको लागि आउँदैछ। यसलाई चाहिँ त्यसको खुट्टा चाहिँ बाँधिदिने हो। ल गाइस यो एउटा टर्की फिमेल कुखुरालाई चाहिँ रेडी गरियो। यसलाई चाहिँ कस्तो डोरो यार, यसलाई चाहिँ अब चट्टैसितले लगेर व्यवस्था गर्ने हो। अरूहरूको व्यवस्था गर्ने दिन चाहिँ अलिक पछि आउँदैछ। यहाँ सानो लोकल कुखुराहरू पनि पालिएको छ। यहाँ चाहिँ कार रहेको छ, कारको चाहिँ ढोकै खोल्ने हो। यो कार्टनमा चाहिँ यहाँनिर राखिदिने हो यसलाई। Let's go guys. फाइनली गाइज अहिले चाहिँ म रुममा पुगिसकेको अवस्था। एकछिनमा व्यवस्था हुन्छ यसको चाहिँ। सरर यहाँ चाहिँ पानी बोइल भइरहेको अवस्था छ। टर्की बिचरा टर्कीले के गर्नु त, अब खानैको लागि भगवानले बनाइदिएको। आज यो टर्कीको अन्तिम मिति हो। के सपना देखेको होला हिजो है बिचराले। कति केजी होला लगभग यो? 4 केजी होला। बुढे बाउ आयो फेरि। बुढे कति केजी छ? कति किलो छ मटर? ल गाइस अहिले चाहिँ टर्कीको मासु चाहिँ आमा गजब तरिकाले एकदम खङखङ लाग्ने भएको रहेछ। र यहाँ चाहिँ शीतन छ, हल्का शीतनसित चाहिँ अब चट्टै हामी खानको लागि रेडी भइसकेका छौँ। ल फर्स्टचोटि चाहिँ म यहाँनिर टर्की कुखुराको चाहिँ यो टेस्ट चाहिँ कस्तो हुँदो रहेछ खाएर चाहिँ भन्छु है त। You like? यो ठक्कै भन्नु पर्दाखेरि लोकल कुखुराको मासु जस्तै हुँदो रहेछ क्या। एकदम मिठो, धनै हाँस जस्तो पनि है। र यो चाहिँ मैले चाहिँ जीवनमा पहिलो पटक टर्की चराको चाहिँ जुन मासु चाहिँ अहिले खाइराखेको छु। यो जिन्दगीको मेरो फर्स्ट अनुभव, एकदमै टेस्टी। यहाँहरू पनि यदि बरेनमा हुनुहुन्छ र टर्की चराको चाहिँ मासु खानु मन छ भने मलाई सम्पर्क गर्नु होला है। म यहाँहरूलाई उपलब्ध गराइदिन सक्छु। यहाँ सुन्दर भाइले पनि टेस्ट गर्दैछन्। पहिलोचोटि नै होला है? फर्स्टचोटि मेरो। फर्स्टचोटि है? फर्स्टचोटि टर्कीको मासु खाएको।
कस्तो बनाइयो पकाइयो खाइयो कस्तो अनुभव भयो त फर्स्ट चोटी खाँदाखेरि अनुभव खाने बेला ठ्याक्कै हेर्दाखेरि चाहिँ यो भनेको लोकको कुखुराको जस्तै हो टेस्ट तर हेर्दाखेरि हाँस जस्तो त हो तर हाँस जस्तो होइन यो टेस्ट चाहिँ ठ्याक्कै लोकल कुखुराको जस्तो हो खाँदा एकदम मिठो छ चुप्पा एकदम राम्रो है मिठो पकाउनु पनि मोटु भाइले चाहिँ एकदम मजा गरेर चाहिँ पकाउनु भएको रहेछ हैन आज चाहिँ फर्स्टचोटि खाएको होइन एकदम मिठो लाग्यो मलाई आज चाहिँ हामीले टक्कैसितले टर्की कुखुरा ल्याइयो काटियो र चट्टैसितले भुटन लाएर चाहिँ अहिले चाहिँ सितनसित चाहिँ टक्कै यो 6 स्ट्रङ बियर फर्स्टचोटि हामीले चाहिँ टर्की चराको चाहिँ चरा के भनौँ कुखुरा वर्गमा टर्कीको मासु खाइराखेका छौँ एकदमै टेस्टी हुँदो रहेछ यो मासु चाहिँ र यहाँहरूले पनि एकपल्ट चाहिँ टेस्ट गर्नु होला किनभने यो चाहिँ एकदम ठक्कै कुखुरा लोकल कुखुरा जस्तै हुँदो रहेछ एउटा टर्की पाल्यो भने एक वर्ष पाल्यो भने 8 केजी 9 केजी जतिको हुन्छ हो आजको यो पनि लगभग कति 6 केजी थियो 6 केजी जस्तो 6 किलो हामीले खाइयो बराइनमै बनाएर खाएको 6 केजी भुत्लासित सबै जोग्दा चाहिँ 6 केजी यो अब त्यसको मासु मात्रै चाहिँ कति केजी लगभग 5 केजी 5 केजी जस्तो थियो है व्यवसायको लागि नेपालमा हुने मान्छेले व्यवसायको लागि यो टर्की पालन गर्नुभयो भने एकदम राम्रो उपयुक्त छ यो हो टर्की तपाईले 1 वर्ष पाल्नु एउटा बोको भनेको 10 किलोको बोको हुन्छ नि 10-12 किलोको बोका खानु जस्तै एउटा टर्की पनि 12 किलोको 10 किलोको जतिको हुन्छ कि तर यो टर्की पनि आजभोलि नेपालमा त पालन गरिराखेको छ होटेल हुँदी पनि पाइन्छ पाउनु त है टर्कीको मासु तर एकदमै लोकल कुखुराको मासु भन्दा टर्की चराको मासु चाहिँ एक्सपेन्सिभ हुन सक्छ सो गाइस अब रातको अहिले 8 पनि बजिसक्यो सो यहीँनेरि यो भिडियोको एन्ड गर्न चाहन्छु हस् त गाइस फेरि भेटौँला गुड नाइट सी यू